हिजो मात्रै सांसद अपहरणको जारी लिएर मुद्दा लिएर अथवा उजुरी लिएर पुग्दै गर्दाखेरि दर्ता नभएको विषय र त्यो प्रावधान के हुन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला नेपाल प्रहरीका पूर्व महानिरीक्षक हुनुहुन्छ ध्रुव बहादुर प्रधान हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ध्रुवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो अहिले आइराखेको जस्तो यो दर्ता नै नभएको भन्ने कुरा आइराखेका छ, यो विषयमा चाहिँ यहाँ आफै पनि अब प्रहरी संगठनको नेतृत्व गरिसक्नु भएको व्यक्ति हुनु, यो प्रोसेस चाहिँ के हो, तरिका अथवा त्यो कुनै पनि जाँदै गर्दाखेरि त्यो प्रोसेस के हुन्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न। कुनै घटना घटिसकेपछि सबभन्दा पहिले घटनामा सरिक भएको व्यक्तिहरूको उजुरी, यदि उसलाई पीडित छ भनेदेखि उसले उजुरी लिएर दर्ता गराउने सक्ने व्यवस्थाहरू प्रावधानहरू छन्। सबभन्दा पहिले फौजदारी अभियोग भएको अवस्थामा, सरकारवादी हुने फौजदारी अभियोग भएको अवस्थामा चाहिँ कतिपय मुद्दाहरू नेपाल प्रहरीले हेर्ने गर्दछ भनेदेखि केही अन्य मुद्दाहरू अन्यत्र हेरिने गर्छन्। त्यस कारण चाहिँ यो मुद्दा दिने प्रक्रियाहरू एउटा नेपाल प्रहरीको मुद्दा हेर्ने इकाइहरू जिल्ला प्रहरी कार्यालयहरूले हेर्ने गर्नेछन् र अहिले कतिपय इलाका प्रहरी कार्यालयहरूले पनि हेर्ने गरेका छन्। त्यसदेखि बाहेक यसलाई दरखास्त दिने ठाउँहरू प्रहरीले मुद्दा लिएन भने के गर्ने भन्ने बारे पनि विगतमा धेरै छलफलहरू भएर अन्य ठाउँहरू पनि तोकिएका कुराहरू छन् जहाँबाट दिएर पठाउन सकिने अवस्थाहरू छन्। जस्तै अब सिडिओ कार्यालय दिन सकिन्छ, वकिलको कार्यालय दिन सकिन्छ, हुलाकबाट दिन सकिने अवस्थाहरू छन्। यो विभिन्न स्थानमा दिन सक्ने प्रावधानहरू चाहिँ छन्। अहिले आइराखेको जस्तो महोत्तरीमा त्यो भयो, महोत्तरीमै पुग्नुपर्ने अथवा काठमाडौँमा चाहिँ लिन नमानिने भन्ने जुन कुराहरू आइराखेका छ, एउटा प्रहरी सङ्गठनको रूपमा अथवा जिम्मेवार प्रहरी सङ्गठनले चाहिँ यो कसरी अगाडि बढ्नु पर्थ्यो, यस्तो कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ आम जनतासँगको संवाद चाहिँ कसरी अगाडि बढाउनु पर्ने थियो? यो चाहिँ अब पूर्ण रूपमा पोलिटिक्स हो, हेर्नुहोस्, राजनीति यहाँ छ। दर्ता दिने दर्ता गर्न जाने क्रममा जुन हस्तीहरू त्यहाँ उपस्थित रहनु भएको छ, एक किसिमले यो पनि दबाब हो। एकातिर अपहरणको मुद्दा दर्ता गर्न जाने भन्ने र दर्ता गर्न जानेमा शीर्षस्थ नेताहरू नै गएर दर्ता गर्न जानेको पछाडि एउटा दबाब सिर्जना गर्ने नै हो। एक ढङ्गले यो दबाब सिर्जना गरेर गरिने कार्यहरू को पछाडि चाहिँ यसमा पूर्ण रूपले यो आपराधिक घटना हो होइन भन्ने खालको कुरालाई जस्टिफाई चाहिँ गर्न कठिन हुन्छ। त्यस कारण यो यदि आपराधिक कुरा हो र यसलाई अगाडि बढाउनु पर्छ, जुन ढङ्गले मिडियाले यसलाई प्राथमिकता दिएर अगाडि बढाएको छ, निश्चित रूपमा यसलाई आपराधिक घटना प्रमाण गर्ने र कारवाही गर्ने क्रममा यसलाई अगाडि बढाउँदाखेरि यो नियमित ढङ्गकै प्रक्रियाबाट अगाडि जान सक्दाखेरि राम्रो हुन्छ। किन राजनीतिसँग जोडिएको भन्ने कुरा, एउटा सत्तामा रहिराख्नको लागि विभिन्न चाहिँ हत्कण्डा अपनाए र ती व्यक्तिहरू जुन प्रयोग गरियो त्यसलाई चाहिँ कारवाहीमा ल्याउनु पर्छ भन्ने अर्को पक्ष चाहिँ त्यतिकै सशक्त ढङ्गले आउँदाखेरि यो चाहिँ राजनैतिक शक्तिको आफ्नो प्रभाव पार्ने प्रयासहरू भइरहेको अवस्था छ। यसमा नेपाल प्रहरी धेरै चाहिँ अनुसन्धान गरेर एउटा चाहिँ निर्कोल गर्न सक्ने अवस्थामा रहन्छ, जसमा चाहिँ जस्टिस सिस्टमले सपोर्ट गर्ने कुराहरू भइरहन्छ। त्यस कारण यसलाई त्यो ढङ्गले लिन उपयुक्त हुन्छ भन्ने मेरो सुझाव छ। अब पछिल्लो समय जसरी पत्र पत्रिका अथवा आम संसार माध्यममा आइराखेको कुरा छ कि यो विषयमा चाहिँ एका पक्षले अपहरण भनिराखेको, अर्को पक्षले राजनैतिक कुरा हो यो, यसमा चाहिँ त्यति धेरै उचाल्नको लागि आवश्यक छैन भन्दै गर्दाखेरि यहाँले यो सम्पूर्ण घटना त्यो महोत्तरी हुँदै काठमाडौँसम्म ल्याइ पुर्याइएको र त्यो बिचमा चाहिँ मान्यज्यूहरू त्यहाँ जोडिनु भएको, पूर्व महानिरीक्षक त्यहाँ जोडिराखेको जुन अवस्था छ, यो विषयमा चाहिँ यहाँले यो सम्पूर्ण प्रक्रियालाई चाहिँ कसरी हेरिराख्नु भएको छ? सबभन्दा पहिले कुरा, यो घटनाक्रम यो चाहिँ पहिलो होइन। यसमा पात्रहरूको प्रयोग गरियो भन्ने तफसिलको कुरा भयो। सत्तामा रहिराख्ने जुन सत्ता लिप्साको कुरो छ, सबभन्दा अहम कुरा चाहिँ त्यही रहेछ। चाहे अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता देखाइएको होस्, त्यसभन्दा पहिलेको अवस्थाहरूमा यी जति जति महारथीहरू, पोलिटिकल फिगरहरू जुन अगाडि देखा परेका छन्, कुनै न कुनै ढङ्गले उहाँहरू सबै सधैँ नै अब यो अहिले देखा परेको अब प्रहरीको प्रमुख रहेका व्यक्ति इन्भल्भ भएपछि यो बढी
उजागर भएको कुरा हो। अन्यथा पोलिटिकल पर्सनहरू र क्रिमिनलहरू प्रयोग गरेर यो धेरै घटनाक्रमहरू आफू सत्तामा रहनको लागि गरिरहेकै कुरा हुँदा हुँदा प्रहरीलाई पनि इन्भल्भ गराउने र टेम्पटेड गराउने, उसलाई चाहिँ प्रोत्साहन दिने र एउटा चाहिँ उसलाई मोहरा बनाउने खालका कुराहरू विगतमा नगरिएका कुराहरू छैनन्। विगतमा पनि यी घटनाहरू घटेका छन् जसले गर्दाखेरि न्यायिक जुन चाहिँ मन जसलाई पब्लिकले हेर्न चाहन्छ, जनताले हेर्न चाहन्छ, निष्पक्षतापूर्वक गरेको छ, इमान्दारीपूर्वक गरेको छ, यो ठिक छ भन्ने कुरालाई पोलिटिकली यसरी इन्भल्भ गराइदिँदाखेरि जुन त्यसलाई प्रोत्साहित गरियो, पुरस्कृत गरिएका घटनाहरू छन्। किनकि यो घटना प्रधानमन्त्री शेरबहादुर देउका हुँदाखेरि मलाई लाग्छ त्यतिखेर कुमारदुर खड्का गृहमन्त्री थिए र चाहिँ नेमकिपाको सांसदलाई अपहरण गरिएर आफ्नो काम खत्ते भएको अवस्थाहरू चाहिँ छन्। त्यो नेमकिपाको अपहरण यद्यपि यो चाहिँ काउन्टर प्रोडक्टिभ पछि भयो, तर भने यो घटनाक्रममा यसरी प्रयोग भयो, त्यसमा प्रहरी कर्मचारीहरू प्रयोग नभएका थिएनन्, भए गरे त्यसलाई प्रोत्साहित गर्ने कामहरू तात्कालीन अवस्थामा गरिए। यसै कुरालाई यस्ता गलत गलत जुन प्रक्रिया जुन चाहिँ कुराहरू छन् त्यसलाई प्रश्रय दिएको कारणले गर्दाखेरि पछि पनि यो चाहिँ अरूले पनि अनुसरण गर्छन्, अनुकरण गर्छन् र यो जुन एउटा सबैलाई चासोको विषय र अहिले सबैको प्रतिष्ठाको विषय प्रहरी सङ्गठनले बनाइरहेको कुरो नेपाल प्रहरीको प्रमुख भएर पनि यस्तो काममा संलग्न भएछ भन्ने खालको जुन कुरा आउँदाखेरि निश्चित रूपमा सबैलाई अलिकति राम्रो लागेको निश्चित रूपमा छैन। तर कुरो के भनेदेखि यो प्रवृत्तिको कुरो, सत्तामा रहिरहने प्रवृत्तिको कुरो र जसरी पनि रहनुपर्छ, जसरी पनि प्राप्त गर्नुपर्छ भने यसले आपराधिक घटनाहरू घटाउन सक्ने धेरै सम्भावना रहन्छ। यो घटनाक्रममा संलग्न भएकालाई छानबिन पछि कारवाहीको प्रक्रियाहरू अगाडि बढाउने कुराहरू रहला। यद्यपि यो चेयरमा रहिरहेर आपराधिक सोच बनाउँदाखेरि कुनै पनि दुर्घटना जहिले पनि हुन सक्ने कुराहरू चाहिँ रहिरहन्छ। जस्तो यहाँले पनि केही कुरा त उल्लेख गरिसक्नु भएको छ, त्यसको साथसाथमा चाहिँ प्रहरी सेवानिवृत्त भइसकेको एकजना व्यक्ति, म स्वतन्त्र नागरिक भइसकेपछि अब मैले कुनै पनि गतिविधि गर्दै गर्दाखेरि त्यो प्रहरीको पृष्ठभूमिलाई जोड्न आवश्यक छैन भन्ने कोणबाट पनि तर्क सुनियो। अर्को पक्षबाट होइन, यसले त प्रहरीको मनोविज्ञानमा र अब प्रहरीले कुन मनोबलको साथमा काम गर्ने, राजनीतिले चाहिँ निकै गिजोलेको रहेछ हाम्रो सङ्गठन, यसले गर्दाखेरि चाहिँ यो प्रकृतिको घटनाले प्रहरीको साख नै गिराएको छ भन्ने कोणबाट पनि तर्कहरू आइराखेका छन्। यहाँले दुवै तर्कहरूलाई त्यो तराजुमा राख्दै गर्दाखेरि चाहिँ कुन पल्ला चाहिँ अलिक भारी पाउनुहुन्छ? यसले चाहिँ प्रहरीलाई मनोवैज्ञानिक रूपमै साँच्चीकै यो नकारात्मक नजिरको रूपमा अथवा यस्तो आगामी दिनमा नहोस् भन्ने स्थितिबाटै अगाडि बढ्नुपर्ने स्थिति हो कि के हो? यथार्थमा प्रहरीलाई, नेपाल प्रहरीका प्रत्येक सदस्यलाई नेपाली जनताले एउटा मोडेलको रूपमा रहेकोलाई रहेको छ भन्ने कुरो चाहिँ सोचेको छ। त्यसमा चाहिँ प्रमुख भइसकेपछि एउटा सरकारले, एउटा देशले चाहिँ जुन ढङ्गको एउटा अपेक्षा गरेको कुराहरू हुन्छन्, जुन एउटा इमेज बनाएर रहेको अवस्थाहरू हुन्छन्, त्यसमा चाहिँ अहिले म छैन र मैले गलत काम गर्नु हुन्छ भन्ने खालको कुरो प्रहरी सङ्गठनमा रहेका कुनै पनि व्यक्तिले सोच्न मिल्दैन। किनकि यो योसँग जोडिएका हुन्छन्, हामी प्रहरी होइनौँ भनेर अब मैले जहाँ रहँदाखेरि पनि म प्रहरीमा रहेको छैन, अहिले नागरिक जीवन व्यतीत गर्दाखेरि जे पनि गर्नु हुन्छ भन्ने खालको कुरो गर्न मिल्दैन। त्यसले गर्दाखेरि निश्चित रूपमा यसले साखलाई असर गर्छ, साख गिराउने कुरा गर्छ। कुन मनोबल लिएर कुन प्रहरीको सङ्गठनको यति व्यक्ति यो यस्तो काममा संलग्न छ भन्दाखेरि यसले निश्चय पनि एउटा नकारात्मक असरहरू चाहिँ गर्छ र समाजमा जुन एउटा प्रतिष्ठा आर्जन गरिसकिएको हुन्छ त्यसले पनि एउटा चाहिँ प्रभाव पार्छ। त्यस कारण चाहिँ यो घटना कसरी घट्यो, हो कि होइन भन्ने खालको निर्कोर गर्न बाँकी रहँदा रहँदै पनि यदि कोही कहीँ कसैको इन्भल्भमेन्ट नेपाल प्रहरीको तर्फले, प्रहरीको कारणले गर्दाखेरि, किनकि राजनीतिक व्यक्तित्वहरू संलग्न हुन्छन्, उहाँहरूलाई जे पनि गर्नुहुन्छ भन्ने छुट छ, तर नेपाल प्रहरीको एउटा सङ्गठनको, एउटा चाहिँ आदर्श सङ्गठनको रूपमा रहेर नेपालको, नेपालीको सुरक्षा गर्ने जिम्मा लिएको व्यक्तिले त्यस्तो खालको घटनालाई अलिकति स्वीकार्न कठिन हुन्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय यो घटनालाई लिएर आइराखेका विभिन्न जिज्ञासाहरूको पनि यहाँले जवाफ दिनुभयो, त्यो स्पष्ट बनाइदिने काम गर्नुभयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीको पूर्व महानिरीक्षक ध्रुव बहादुर प्रधान, र उहाँसँग हामीले पछिल्लो समय जुन अपहरणको विषयमा चलिराखेको राजनीति को विषयमा केन्द्रित रहेर, हुन त अपहरण शब्दावली त्यो प्रयोग गर्ने कि नगर्ने भन्ने कोणबाट पनि कुराहरू आइराखेको छ। यद्यपि यो विषयलाई एकतर्फबाट अपहरण गरिएकै हो भन्ने कोणबाट कुरा आइराखेको छ भने, अर्कोतर्फबाट यो अनावश्यक रूपमा राजनैतिक स्टन्ट हो भन्ने कुरा पनि आइराखेका छ, र यहाँहरूलाई हामी यो विषयमा लगातार जानकारी पनि गराइराखेका छौँ। र सकसमा नेकपा कार्यक्रम मार्फत यहाँहरूलाई हामी राजनीतिका पछिल्लो घटनाक्रमको विषयमा विश्लेषण पनि प्रस्तुत गरिराखेका छौँ। तर आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।